नमस्कार। आज बर्थडे स्थापन दिवसको कार्यक्रम छ यहाँ। ल हेर्नु कति छन् बर्थडे स्थापन दिवसमा पुरै प्रदेशको प्रमुखहरू मन्त्रीहरू सभामा आज पुरै कार्यक्रम छ यहाँ। यहाँ आउँदै हुनुहुन्छ। तुमका वाला तुमका वाला बरुवा पल्टी बाजा एवं कला संस्कृति सांस्कृतिक केन्द्रहरू पुरा छ देउखरीपछि बरुवाको नगरपालिकाको ऊर्जा जल तथा सिंचाई मन्त्रालय यो बर्थडे स्थापन दिवसको भन्नुहोला मात्रै अहिले हाल्दैनौँ त्यहाँ दुईटा तिनटा नगनेला नेपाल अवधि संस्कृति समस्या प्रतिष्ठानको हो यो गोडा गाउँ हामी पत्राजी हुन्छ अब यहाँ भित्र हुन्छ मेरो भलो छ सर आउँदैछ यहाँ हेर्नुलाई यो लुम्बिनी प्रदेश सरकार सहकारी विकास मन्त्री खानपर्ने हुन्छ यो बरुवा गाउँपालिका परिचालन मिनिस्ट्री यो प्रतिस्थापन दिवसको यो लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयको देउखरी हाम्रो मन्त्रालय हाम्रो म्याडम यहाँ हुनुहुन्छ हाम्रो गुरुजी हुनुहुन्छ हाम्रो हर्काइ हुन्छ गुरुजी सादा आउँछ हेर्नुलाई सादा आउँला हेर्नुलाई सादा आउँछ मेरो भलो आउँछ हेर्नुलाई गाउँले जीवन एकदम पोजिसन में रहो अब थोड़े बात
खोइ त बाजा खोइ त बदाम बदाम यो गडवा पञ्चे बाजा तिन गडवा सब धेरै त गडवा हुने छ र गडवाको हुनु चाहिँ हाम्रो नेपाली सिन हाम्रो साह्रै हुन्छ मिलन महिला समूह राप्ती गाउँपालिका लठुवा छ लठुवा दाङ देउखरीको लठुवा यो चौधरी समुदायको हो चाहिँ यो प्रधानमन्त्री हुनुहुन्छ हाम्रो आफ्नो उपस्थित लिएर आउनु छ आज यहाँ प्रत्येक स्थापना दिवसमा धेरै हुन्छ हाम्रो यहाँ कार्यक्रम लिएर सबैको प्रत्येक स्थापना दिवस हो आज कार्यक्रम हेर्नु दुईटा यो लमै नगरपालिका दाङ तर्फबाट यो समुदायको झाँक्री प्रदर्शन सहयोग र सहकार्य नेवा समाज सेवा समितिको लमैको छ यो लमैको हो छ यहाँ म दिदीहरू हुन्छ लमैको लमै यो प्रत्येक स्थापना दिवस 2081 शिवघाट नगरपालिका धेरै धन्यवाद राजपुर गाउँपालिकाबाट कपिल बस्तु भनेको बहुत टाढा हो लागि सम्पर्क गर्न चाहन्छु यो संयोजन गरिदिनु भएकोमा राजपुर गाउँपालिका यो पनि लमै प्रदेश स्थापना दिवस भव्य रूपले सफल पारौँ ठिक छ लमै नगरपालिका दाङको तर्फबाट लमै थारू समुदायको धेरै हुन्छ धेरै हुन्छ पानीको पनि व्यवस्था छ हाम्रो यहाँ प्रदेशमा पुरै पानीको व्यवस्था छ प्रस्तुतिका लागि अनुरोध गर्न चाहन्छु यो व्यवस्थापनमा अतिथि हुनका लागि पर्यटन तथा यातायात मन्त्रालयका कर्मचारीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु जागिर अगाडि बढिरहेको छ अब त्यसको प्रस्तुति अबको क्रममा यो हाम्रो
तपाईँ बसेर खिच्नु न बसेर ठिक छ भन्नु त बस्नु बाबु गजब रहेछ यादव समुदाय ए हाम्रो देव यादवहरूको त्यही गाउँकै हो